आलु भेन्डा कोपी, आलु भेन्डा कोपीको लागि तयार हुन्छ तेल तातेछ गाईहरु। बोडे आलुको सब्जी आज बोडे रहेछ, डढाइएको छ खोर्सानीको राग मगमग आइरहेछ। थोरै हर्दी डाल दियो, यसमा हर्दी हो, थोडा चाहिँ करिया हो जाएगा तब सब्जी डालो। आलुलाई यसलाई यसरी गर्दा चाहिँ फ्रेन्च फ्राई भन्छ है, फ्रेन्च फ्राई, फ्रेन्च फ्राई जस्तै गरेर यसरी भुट्ने आलुलाई, त्यसरी रातो भएपछि मात्रै अनि चाहिँ बोडिया लगाउने है गाईहरू। बोडीलाई यसरी लगाएर फ्रेन्च हो चलाउने, मजाले राम्रोसँग चलाउने हो। राम्रोसँग चलाएर तपाईँले छोपिदिनु होला, त्यसपछि मसला लगाएर निकाल्नुपर्छ। थ्याङ्क यू गाइजहरू, फेरि मसला लगाएर हुनु होला।